नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवनिर्वाचित कांग्रेस सांसदहरूको स्वागतमा बालुवाटारमा चियापान। फेरि पनि सरकारको नेतृत्व गर्ने इच्छा व्यक्त। देउवाको पक्षमा खुले अधिकांश सांसद। आफूलाई गठबन्धनको तर्फबाट प्रधानमन्त्री बनाउन देउवा समक्ष प्रचण्डको प्रस्ताव। गठबन्धनको सहमति अनुसार अघि बढ्न तयार रहेको देउवाको जवाब। राष्ट्रपति हुनका लागि राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति उपयुक्त हुने पूर्व राष्ट्रपति यादवको सुझाव। प्रेस स्वतन्त्रता खुम्चिएको भन्दै चिन्ता व्यक्त। निर्वाचन आयोगद्वारा प्रदेशसभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन पेश। कुनै पनि क्षेत्रमा पुनः निर्वाचन र मतगणना गर्नुपर्ने अवस्था नरहेको आयोगको दावी। रेमिट्यान्स आप्रवाहमा सुधार आएसँगै विदेशी मुद्रा सञ्चित लगायत अर्थतन्त्रका बाह्य सूचकमा सुधार। चौमासिक वित्तीय प्रतिवेदनकै आधारमा ढुक्क हुने अवस्था नरहेको अर्थविदको तर्क। चौतर्फी आलोचनापछि केही पत्रकारहरूको एकाउन्ट निलम्बन गर्ने निर्णयबाट पछि हटे इलोन मस्क। सञ्चार स्वतन्त्रता खेलाउन नभएको संयुक्त राष्ट्र सङ्घको टिप्पणी। र क्रोएसिया कतारमा जारी फिफा विश्वकप फुटबलको तेस्रो स्थानमा। विश्वकपको उपाधिका लागि आज फ्रान्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि पनि सरकारको नेतृत्वमा दाबी प्रस्तुत गर्नु भएको छ। उहाँले शनिबार पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्यलाई चियापानमा डाकेर आफ्नो दाबी प्रस्तुत गर्नु भएको हो। चियापानमा सहभागी अधिकांश नवनिर्वाचित सांसदहरूले देउवाको पक्षमा बोलेका छन्। पूर्व उपसभापति विमलेन्द्र निधिले देउवालाई संसदीय दलको नेतामा समर्थन गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले चाँडै नै गठबन्धनको बैठक बसेर सरकार निर्माणको टुङ्गो लगाउने बताउनुभयो। गठबन्धनको बैठक बसेर अरू कुराहरूको निर्णय हुनेछ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले नवनिर्वाचित सांसदलाई देउवाले संसदमा सशक्त रूपमा प्रस्तुत हुन आग्रह गरेको जानकारी दिनुभयो। डाक्टर प्रकाश शरण महतले प्रवक्ता नेपाली कांग्रेसले उहाँ पक्षीय नेताहरूले संसदीय दलको नेता चयनमा सर्वसम्मतिको प्रयास हुने र त्यो सम्भव नभए पनि देउवा नै निर्वाचित हुने दावी गर्नुभयो। नेपाली कांग्रेसमा संसदीय दलको नेता को बन्ने चासो बढेको छ। नेता चयनको तयारी बढ्नु अघि आकांक्षीहरू बीच शक्ति संघर्ष चर्किएको छ। एक रिपोर्ट। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेपछि नेतृत्वमा नेपाली कांग्रेसको दाबी बलियो देखिन्छ। यसकारण संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने आकांक्षाका साथ नेताहरूले सक्रियता बढाएका छन्। सभापति शेरबहादुर देउवाले आफै दोहोरिने कसरत बढाइरहनु भएको छ। संस्थापन इतर पक्षबाट नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले संसदीय दलको नेतामा दाबी गरेपछि नयाँ धार जन्मिने सम्भावना पनि उत्तिकै छ। कांग्रेसका पाका नेता रामचन्द्र पौडेल पनि संसदीय दलको नेताको दाबी गरिरहनु भएको छ। 4 जना नेताको दौडले कांग्रेसमा संसदीय नेता चयन पेचिलो बन्दै गएको छ। प्रतिनिधि सभामा कांग्रेसको 89 सिट रहेकाले दलको नेता बन्न 45 सांसदको समर्थन आवश्यक रहन्छ। सभापति देउवासँग बहुमत रहेको बताइन्छ, तर उहाँलाई पौडेल, कोइराला र थापाले चुनौती दिने गरी तयारी गरिरहनु भएको छ। देउवा, पौडेल र कोइराला पुरानो पुस्ताका हुनुहुन्छ भने महामन्त्री गगन थापा तेस्रो पुस्ताका मानिनुहुन्छ।
गगनको नयाँ जोससँगै काङ्ग्रेस संसदीय दलमा पुस्तान्तरणको आवाज उठिरहेको छ, तर तत्काल त्यो सम्भावना कमजोर रहेको ठानिएको छ। शेरबहादुरजीले नै चाहिँ प्रधानमन्त्री पद लिने, संसदीय दलको नेता लिने भनेको नेपाली कङ्ग्रेसलाई अधोपतितिर मतलब कमजोर बनाउने हो। यसले दुईटा कुरा गर्छ। एउटा, शेरबहादुरको इमेज पनि बिग्रँदै जान्छ, किनभने भविष्यमा शेरबहादुरको कीर्ति कुनै पनि रहँदैन, र अर्कोतिर नेपाली कङ्ग्रेस पनि यति कमजोर हुन्छ कि अर्को स्थितिमा कङ्ग्रेस पनि बलियो रूपबाट अगाडि बढ्न सक्दैन। नेपाली कङ्ग्रेसलाई यदि बलियो बनाउनु छ भने अब शेरबहादुरले चाहिँ इमान्दारीपूर्वक आफ्नो नेतृत्व युवा पुस्तालाई चाहिँ सारिदिनुपर्छ। काङ्ग्रेस संसदीय दलको चुनावी अङ्कगणितको लेखाजोखा भइरहेको छ। नयाँ अनुहारको आकाङ्क्षी नभएको पनि होइन, तर इतर पक्षबाटै गगन थापा र शेखर कोइराला आकाङ्क्षी भन्दा देउवालाई झन् सहज हुने चर्चा छ। शेरबहादुर देउवा पार्टी सभापतिको एगेन्स्टमा डाक्टर शेखर कोइराला र गगन कुमार थापा उहाँहरू दुवैजना भिड्नुहुन्छ होला भन्ने मलाई लाग्दैन। उहाँहरूको बिचमा एक प्रकारको एउटा अन्डरस्ट्यान्डिङ कायम हुन्छ र उहाँहरूको सिङ्गल क्यान्डिडेट हुन्छ भन्ने मलाई लाग्छ। तर यहाँनिर एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ, शेरबहादुर देउवा समूहले आफूलाई राजनीतिक रूपमा संसदीय दलमा सहज वातावरण निर्माणका निम्ति तपाईँको देउवा इतर अथवा अहिलेको संस्थापन इतर समूहमा दुईटा वा सक्दाखेरि तीनटा उम्मेदवार बनाउने एक प्रकारको खेल चाहिँ प्रारम्भ भएको छ। संसदीय अभ्यासको परिचित र अनुभवी शक्तिका रूपमा रहेको काङ्ग्रेसभित्र 14औं महाधिवेशनदेखि नै नेतृत्वमा नयाँ पुस्ता आउनुपर्ने आवाज उठे पनि सफल भएन। देउवा नै दोहोरिनुभयो। यसकारण नयाँ पुस्ता त के, देउवा बाहेकले संसदीय दलको नेता बन्न फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। परिवर्तनको आवाज उठाउने तर परिवर्तन पक्षधर एक नहुने प्रवृत्तिले काङ्ग्रेसभित्र पुरानै नेतृत्वमा रहने परम्परा रहँदै आएको छ। यद्यपि नेतृत्व परिवर्तनका लागि नयाँ पुस्ताले धक्का दिएकाले काङ्ग्रेसभित्र पनि यसपटकको धक्का कति मजबुत हुन्छ चासो बढ्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष गठबन्धनका तर्फबाट आफूलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटघाटमा अध्यक्ष दाहालले यस्तो प्रस्ताव राख्नु भएको हो। उहाँले गठबन्धनकै सहयोगमा प्रधानमन्त्री भएर निर्वाचन सम्पन्न गराएको र गठबन्धन नेतृत्व सरकारको कार्यकाल सफल रहेको भन्दै अब बन्ने नयाँ सरकारको नेतृत्वका लागि सहयोग गर्न आग्रह गरेको बताइएको छ। दाहालको निजी सचिवालय स्रोतका अनुसार प्रधानमन्त्रीमा यसरी सहयोग गर्न देउवा समक्ष औपचारिक रूपमा भनेको यो पहिलो पटक हो। यसअघि उहाँले विभिन्न औपचारिक मञ्चहरूमा प्रधानमन्त्रीमा आफ्नो दाबी गर्दै आउनु भएको थियो। शनिबारको भेटमा भने प्रधानमन्त्री समक्ष प्रस्ताव नै राखेको बताइएको छ। जवाफमा प्रधानमन्त्री देउवाले गठबन्धनमा यो विषयमा छलफल गर्ने भनी जवाफ दिएको स्रोतले जनाएको छ। गठबन्धनमा जे सहमति हुन्छ त्यो अनुसार अगाडि बढ्न आफू तयार रहेको धारणा प्रधानमन्त्री देउवाले राख्नु भएको थियो। प्रधानमन्त्री देउवाले पनि आगामी सरकारको नेतृत्व आफूले नै गर्ने भनी संकेत गर्दै आइरहनु भएको छ। उहाँले औपचारिक रूपमा कतै यो विषयमा धारणा नराखे पनि आफ्ना निकट नेताहरूसँग यो अन्तिम पटक आफूले सरकारको नेतृत्व गर्न चाहेको बताउने गर्नु भएको छ। काङ्ग्रेसभित्रै महामन्त्री गगन थापाले पनि प्रधानमन्त्रीका लागि दावी गर्दै आउनु भएको छ। उता नेता शेखर कोइरालासँगै रामचन्द्र पौडेलले पनि प्रधानमन्त्रीका लागि आफ्नो सक्रियता बढाउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति हुनका लागि राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति भएमा सुन्दर हुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको साधारण सभा उद्घाटन कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर यादवले उक्त प्रतिक्रिया व्यक्त गर्नु भएको हो। गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चा भइरहेका बेला पूर्व राष्ट्रपति डाक्टर यादवको यस्तो प्रतिक्रिया आएको हो। राष्ट्रपति संवैधानिक र राजनीतिक पद भएकाले त्यसमा राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति भए सुन्दर हुने उहाँको तर्क थियो। संविधानले परिकल्पना गरेका संस्थाहरू निर्माण र संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, समावेशी समानुपातिकतालाई मजबुत बनाउन दलहरू मिल्नु आवश्यक रहेकोमा यादवको जोड थियो।
अर्को एक प्रसङ्गमा उहाँले सरकारले प्रेस स्वतन्त्रतामाथि सङ्कुचन गर्न खोजिरहेको टिप्पणी गर्नुभयो। यादवले पछिल्लो समय नेपालमा लेख्ने स्वतन्त्रतामाथि विभिन्न कानून बनाएर सङ्कुचन गर्न खोजिरहेको भन्दै सरकारले गलत काम गरेको खण्डमा त्यसका विरुद्ध लडेर भए पनि अधिकार प्राप्त गर्नुपर्ने सुझाव राख्नुभयो। आफ्नो श्रमको कुराको बारेमा तर लेख्ने स्वतन्त्र हुनु पर्यो, त्यसको बारेमा तपाईको कानुनमा सङ्कुचन गर्न खोजिरहेको छ। यस्तो अवस्थामा यो लडाई यो सभ्यताको जस्तो लडाई छ, सभ्यताको सँगसँगै तपाईको लडाई चाहिँ कि सब दिन रहन्छ। प्रथम राष्ट्रपति यादवले म्यानमारको लोकतन्त्रको लडाईँमा नेपाल सरकार, राजनीतिक दल र पत्रकार महासंघ लगायत संघ संस्थाले कुनै आवाज नउठाएको प्रति दुःख व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले अहिले नै आफूलाई मन्त्री बन्ने चाहना नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री शर्माले सबैले चुनाव जितिसकेपछि मन्त्री बन्ने आकांक्षा राख्ने गरे पनि आफूमा मन्त्री बन्ने कुनै आकांक्षा नरहेको जिकिर गर्नुभयो। पार्टीमा रहेर गर्नुपर्ने कामहरू धेरै रहेकाले मन्त्री बन्न अरूलाई सहयोग गर्ने उहाँको भनाइ थियो। शर्माले यति बेला सरकार कस्तो बन्ने सन्दर्भमा धारणा राख्न लाग्नुपर्ने बेला रहेको उल्लेख गर्नुभयो। मैले यो बेलामा बडा जिम्मेवार भएर मन्त्री बन्न चाहने आकांक्षा राख्ने साथीहरूको बारेमा उपयुक्त छनौट गर्ने सन्दर्भमा गम्भीरतापूर्वक बरु ध्यान दिनु उचित हुन्छ, साथीहरूलाई अरूलाई बल पुर्याउनु उचित हुन्छ। र मैले पार्टीको केन्द्रीय कार्यालयमा बसेर गर्ने कामहरू थुप्रै कामहरू छन् जुन कामहरू गर्नतर्फ लाग्नुपर्छ। सरकार कस्तो बन्ने भन्ने सन्दर्भमा धारणा राख्न लाग्नुपर्छ। अहिले प्रधानमन्त्रीको बन्ने भन्ने विषय भन्दा महत्त्वपूर्ण राष्ट्रपतिको बन्ने भन्ने रहेको उहाँको भनाइ थियो। शर्माले अहिले बन्ने प्रधानमन्त्री 2 वर्षलाई मात्रै भएको भन्दै सरकार बन्ने बनाउने भन्ने नाममा गठबन्धनलाई बितोल्न नहुने तर्क गर्नुभयो। कांग्रेस सहित गठबन्धनका दलहरू र प्रतिपक्षले पनि सहजतापूर्वक लिन सक्ने राष्ट्रपति अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो। स्वामित्व बोध गर्न सक्ने, एकीकृत समाजवादीले पनि त्यहाँनिर अंशीदार महसुस गर्न सक्ने र प्रमुख प्रतिपक्षी दलले पनि राष्ट्रपति भएको व्यक्तित्व चाहिँ सही छनौट भएको छ भन्ने खालको महसुस गर्न सक्ने बनाउने हामी सबैको कर्तव्य हो। त्यसैले राष्ट्रपति पदको चयन गर्दै गर्दा यो बेलामा प्रधानमन्त्री पदको कुरालाई प्रथम र अन्तिम कुरालाई नमानेर यो बेलामा राष्ट्रपतिको विषयलाई गम्भीरतापूर्वक लिएर संविधानको रक्षा र पालना गर्ने कर्तव्य छ राष्ट्रपतिको। महामन्त्री शर्माले राष्ट्रपति पदको चयन गर्दै गर्दा प्रधानमन्त्रीको कुरालाई प्रथम र अन्तिम नमानी संविधानको रक्षा र पालना गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचन आयोगले प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणाम सहितको प्रतिवेदन सातै प्रदेशका प्रमुखलाई बुझाएको छ। निर्वाचन आयोगले शनिबार सबै प्रदेशका प्रमुखलाई प्रतिवेदन बुझाएको हो। यसका लागि आयोगका पदाधिकारी शुक्रबार नै प्रदेशका राजधानी पुगेका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङलाई प्रतिवेदन बुझाउनुभयो। प्रतिवेदन बुझाइसकेपछि प्रदेशसभा सचिवालयमा पत्रकार सम्मेलन गर्दै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि क्षेत्रमा पुनः निर्वाचन र पुनः मतगणना गर्नुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। निर्वाचन आयोगले निष्पक्ष रूपमा निर्वाचन गरेको दावी गर्दै उहाँले पुनः मतगणना पुनः मतदान गर्न नपर्ने प्रश्न पार्नुभयो। आयोगले गरेको कुनै पनि निर्णयमाथि पुनरावेदन लाग्न सक्ने भन्दै प्रमुख आयुक्त थपलियाले अदालतबाट भएको आदेश पालना गर्न आयोग प्रतिबद्ध रहेको बताउनुभयो। कर्तव्य पालनाको सिलसिलामा एउटा पनि मतदान अधिकृतले आफ्नो स्वार्थ सिद्धिका लागि कुनै काम नगरेको, कुनै सुरक्षाकर्मी नचुकेको उहाँको भनाइ थियो। स्याङ्जामा मृतकको नामबाट मतदान गरेको विषयमा प्रमुख आयुक्त थपलियाले प्रतिवाद गर्नुभयो। 6 जना र महिला 31 जना गरी 37 जना निर्वाचित हुनुभएको छ र समग्रमा 93 जना सदस्यहरू निर्वाचित हुनुभएको छ। समग्रमा पुरुष 60 जना जुन 64.51% हो र महिला 33 जना जुन 35.40% हो। त्यस्तै प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभासँग कानून बमोजिम अबका काम अघि बढाउने बताउनुभयो।
उहाँले संविधानले तोकेको मिति र दायराभित्र रहेर प्रदेश सभालाई अघि बढाउने र प्रदेश सरकार गठन गराउने प्रतिबद्धता जनाउनुभयो। अधिकारीहरूसँग सल्लाह गरेर सबै काम अगाडि हामी अब क्रमशः बढाउँदै जान्छौँ र संविधानले तोकेको मिति संविधानको दायराभित्र रहेर प्रदेश सभालाई अगाडि बढाउँदै प्रदेश सरकार गठन गराउने काममा प्रदेश कार्यालय सक्रिय हुनेछ। यसमा हामी अगाडि बढ्छौँ। गत मङ्सिर 4 गते भएको प्रदेश सभा निर्वाचनको मत परिणाम शनिबार एकैसाथ प्रदेश प्रमुखहरूलाई बुझाइएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको काम कारबाही जनमुखी, पारदर्शी र नागरिकप्रति जवाफदेही हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नागरिक नजिकको सरकार भएकाले पनि स्थानीय तहको काम कारबाही नागरिकप्रति नै हुनुपर्ने प्रस्ट्याउनु भएको हो। ललितपुर महानगरपालिकाको 104औं स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा उहाँले नेपालको संविधानले स्थानीय तहलाई विकास, निर्माण र जनसेवाको आधार स्तम्भको रूपमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेकाले त्यही अनुसारको काम हुनुपर्ने उल्लेख गर्नुभयो। नजिकको सरकार भएकोले स्थानीय तह काम कारबाहीमा बढी जनमुखी, पारदर्शी र परिणाममुखी नागरिक मैत्री र जवाबदेही हुनुपर्दछ। यस सन्दर्भमा ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकको अपेक्षा अनुसार यस महानगरलाई नमुना नगरको रूपमा विकास गर्ने कामलाई चुस्त र जिम्मेदारीपूर्ण ढङ्गले अघि बढाउँदै सेवा प्रवाहलाई लाभकारी बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकामा अब मेट्रोको विकल्प नरहेको बताउनुभयो। मेट्रो रेल धेरै महँगो छ भनेर पछि हट्न नहुने भन्दै उहाँले अब पनि मोटरसाइकल ल्याएर ट्राफिक जाम बजाउनुभन्दा मेट्रो रेल सञ्चालनका लागि आवश्यक तयारी थाल्नुपर्नेमा जोड दिनुभयो। मेयर महर्जनले मेट्रो रेलको लागि सरकारको अनुहार हेरेर कहिले सम्भव नहुने भन्दै काठमाडौँ र ललितपुर महानगरपालिकासँगै काठमाडौँ उपत्यकाका 18वटा पालिकाले नै समन्वय गर्दा उपयुक्त हुने धारणा राख्नुभयो। महानगरपालिका लगायत यो काठमाडौँ भ्यालीभित्रका 18वटा पालिकाहरूले चाहिँ यसमा राम्रो भूमिका खेल्नुपर्छ। त्यसको निमित्त नम्बर 1 रेस्पोन्सिबल म्युनिसिपालिटी भनेको चाहिँ काठमाडौँ महानगरपालिका हो। तसर्थ काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको पहलमा यो मेट्रोको निमित्त अहिलेदेखि नै श्री गणेशाय नमः गरेर हामी अगाडि बढौँ। काठमाडौँ महानगरपालिकाका मेयर वालेन्द्र शाहले नेवा सभ्यता सम्बन्धी विश्वविद्यालय स्थापना र बागमती नदीको सफाईका लागि सहकार्य गर्न ललितपुर महानगरपालिकासँग प्रस्ताव राख्नुभयो। यी दुवै काम काठमाडौँ र ललितपुर महानगरपालिका एक्लैले गर्न नसक्ने भएकाले यसमा दुवैको सहकार्य अनिवार्य रहेको उहाँको तर्क थियो। पर्मनेन्ट रूपमा बागमतीको सरसफाइ गर्नलाई काठमाडौँ र ललितपुर दुईटैले सहकार्य गर्नै पर्छ। काठमाडौँ एक्लैले पनि सक्दैन, ललितपुर एक्लैले पनि सक्दैन। हामी दुईटा महानगरपालिका, बागमती सभ्यता, शहरी विकास मन्त्रालयले सहकार्य गरेर त्यो बागमतीको पर्मनेन्ट जुन सरसफाइ गर्नलाई सिवरेज ट्रिटमेन्ट प्लान्टहरू राख्नुपर्ने हुनसक्छ, यतापट्टि पनि राख्नुपर्ने हुनसक्छ, उतापट्टि पनि राख्नुपर्ने हुनसक्छ र त्यसको हामीले ड्रेजिङहरू गर्नुपर्ने हुनसक्छ। यसैबीच ललितपुर महानगरपालिकाले स्थापना दिवसको अवसर पारेर ललितपुर महानगर गौरव पुरस्कार प्रदान गर्न सुरु गरेको छ। शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले वरिष्ठ धातु मूर्तिकार राजकुमार शाक्य, वरिष्ठ साहित्यकार छत्रबहादुर कायस्थ, प्रज्ञा कालु कुमाली र ललितपुर महानगरपालिकाका पूर्व प्रमुख बुद्धिराज वज्राचार्यलाई सो पुरस्कारबाट सम्मान गर्नुभयो। उत्कृष्ट करदाताको सम्मान संस्थागत रूपमा जेम्स स्कुल र व्यक्तिगत रूपमा टान्सी तेन्जिङलाई प्रदान गरियो।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भारतले न्यायालयभित्रबाटै राष्ट्रपति बनाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष बिजुक्छेले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाए जसरी भारतले राष्ट्रपति पनि न्यायालयभित्रबाटै बनाउने प्रयास गरिरहेको भन्दै त्यस विरुद्ध लड्न आह्वान गर्नुभयो। भक्तपुर नगरपालिकाको 73औं स्थापना दिवसको कार्यक्रममा उहाँले भारतको छायामा मुलुकको कार्यपालिका न्यायपालिका समेत जकडिएकाले त्यस विरुद्ध देशभक्त शक्तिहरूले सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री बनाउने र निर्वाचनमा जिताउने काम समेत भारतकै निर्णय अनुसार हुने गरेको अध्यक्ष बिजुक्छेको जिकिर थियो। रासायनिक मल कारखाना देशभित्रै खोल्न आफ्नो पार्टीले पटक पटक दबाब दिए पनि मन्त्रीहरू भारतसँग तर्कमार भएर सो कार्यलाई अघि बढाउन नसकेको उहाँको टिप्पणी थियो। रासायनिक मलको कारखाना खोल्नुपर्छ भनेर हामीले 10-20 वर्ष अगाडि नै उसको नमुना लिएर चीनबाट हामीले लिएर सरकारलाई दिएका थियौँ। त्यो विषयमा फर्कमा कारखाना बनाउने भनेपछि मन्त्रीहरू फर्ने कारण इन्डियाले मान्दैन। हाम्रो देशमा कारखाना खोल्नु भने चाहिँ इन्डियाले मान्नु पर्यो। देशको स्थिति यस्तो छ। अध्यक्ष बिजुक्छेले भारतले नेपालको जलस्रोत उपयोगको चाबी समेत आफ्नो हातमा लिएको, उद्योग धन्दाहरू निजीकरण गरेर आफ्नो इशारामा चलाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपाली राजनीतिमा अधिकांश एउटै अनुहार 3 दशक यता महत्त्वपूर्ण पदमा हावी भइरहेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता मुख्य दलमा पुरानै पुस्ता प्रभावशाली छन्। अधिकांश साना दलको पनि त्यही हालत छ। एक रिपोर्ट। देशमा 2063 सालको परिवर्तनले केही नयाँ दललाई स्थापित गर्दा नयाँ अनुहार त आए, तर पुस्तान्तरण खासै देखिएन। अहिले मुख्य दलहरूमा 70 नजिकका र कटेकाहरूकै नेतृत्व छ। युवा पुस्ताले नेतृत्व हस्तान्तरणका लागि बाध्य पार्न सकेनन्, न कि नेताहरू नै त्यसका लागि तयार देखिए। नयाँ पुस्ताकै प्रतिस्पर्धाको लाभ पुरानो पुस्ताले लिइरहे। कांग्रेसमा शेरबहादुर देउवाको पकड छ, एमालेमा केपी शर्मा ओलीको एकलौटी जस्तै छ, माओवादी केन्द्रमा प्रचण्डकै हालिमुहाली छ। राजनीतिक परिवर्तनका उताप चढावहरू भए पनि पुस्तान्तरण पद्धतिको विकास हुन सकेन। खोसेरै लिने हो, दान कसैले आफूले पाएको अधिकारलाई दिने अवस्था छैन। खोसेर लिने भनेको प्रजातन्त्रमा चुनावका माध्यमले बहुमत पुर्याएरै लिने हो। त्यो प्रक्रिया नेपाली कांग्रेसको संसदीय दलमा अगाडि बढेको छ। संसदीय दलको चुनाव हुन्छ, चुनावमा युवा पुराना जसले जित्नुहुन्छ उनै नेपाली कांग्रेसको यो गठबन्धनको नेतृत्वमा जो सरकार बन्ने अवस्था सृजना भएको छ त्यसको नेतृत्व लिन्छ। दलहरूभित्र पुस्तान्तरणको विषय नउठेको होइन, तर यो नारा र सपनामा मात्र सीमित रहेको छ। नेताहरूले नयाँ पुस्तालाई नेतृत्व तत्काल लिन सक्ने गरी विकास गर्न चाहेका छैनन्। अर्कोतर्फ नयाँ पुस्ताले पनि बलियो धक्का दिएर नेतृत्वमा पुग्ने आँट गर्न सकेका छैनन्। नेतृत्व विकासको त्यस्तै एउटा मोडल, त्यो युवा मैत्री पार्टी बनाउने गरी त्यो मोडल तयार गर्नु पर्यो के। त्यो मोडल बन्यो भने कोही व्यक्तिले चाहना राख्ने र नराख्ने कुरामा त्यसको म्याटरै गर्दैन। त्यसले सिस्टमले नै युवा विकास गरिदिन्छ। पार्टीहरूमा जतिसुकै आवाज उठे पनि पुस्तान्तरणको सम्भावनालाई कमजोर बनाएको छ। नेताहरू आफ्नो आवश्यकता अझै खाँचो रहेको भन्दै नेतृत्व हस्तान्तरण गर्न तयार देखिँदैनन्। नेकपा माओवादी केन्द्र अथवा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले अब आफ्नो विकल्पको नेतृत्व ग्रुम गर्न सुरु गर्नुपर्छ, विकास गराउन सुरु गर्नुपर्छ, स्थापित गराउन सुरु गर्नुपर्छ। यसै गरी त चल्दैन, यसै गरी त अगाडि बढ्न सकिन्न। अहिले विकल्प को हो भनेर पात्रको नाम लिँदा हामी कहाँ कोही पनि छैन। नेपाली जनतामा दलहरूभित्र नेतृत्व परिवर्तनको उत्कट चाहना देखिन्छ। हालैको चुनावी परिणामले त्यो सङ्केत गरेको छ, तर पुस्तान्तरण र नयाँलाई नेतृत्वमा ल्याउने चाहना पुरा हुने परिस्थिति अझै विकास हुन सकेको छैन। मुख्य नेताहरूमा एकपटक राजनीतिमा लागेपछि जीवनभर पद नछाड्ने नेतृत्व विकासभन्दा नयाँ पुस्तालाई कमजोर बनाएर आफै शक्तिमा रहने प्रविधि हावी छ। पुरानै अनुहारबाट शासन चल्दा देशले मूल्य चुकाइरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट।
बहुदल आएपछि भएका संसद र संविधान सभाको गरी 6वटा निर्वाचनमा प्रत्यक्षतर्फ मुस्लिम समुदायका सांसद निर्वाचित भएको इतिहास छ। तर यसपटकको निर्वाचनमा संघीय संसदको चुनावमा प्रत्यक्षतर्फ कुनै पनि मुस्लिम समुदायका उम्मेद्वार सफल हुन सकेनन्। एक रिपोर्ट। बहुदल आएपछि भएका 3वटा प्रतिनिधि सभाको निर्वाचनमा मात्र नभई संविधान सभाका 2 र 2074 को प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ मुस्लिम समुदायबाट सांसद निर्वाचित भएका थिए। यसपटक भने 165 संघीय संसदको क्षेत्रमध्ये कतैबाट पनि मुस्लिम समुदायबाट सांसद निर्वाचित भएनन्। 2064 र 2070 को संविधान सभाको निर्वाचनहरूमा मुस्लिम समुदायबाट प्रत्यक्षतर्फ सबैभन्दा बढी संख्या निर्वाचित भएका थिए। दुवै निर्वाचनमा 5-5 जना निर्वाचित भए। 2070 मा सबैभन्दा बढी नेपाली कांग्रेसबाट 3, एमाले र मधेसी जनअधिकार फोरमबाट 1-1 जना मुसलमान समुदायबाट सांसद प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। 2074 मा तत्कालीन मधेसी जनअधिकार फोरमबाट 2, कांग्रेस एमाले र तत्कालीन फोरम लोकतान्त्रिकबाट 1-1 जना निर्वाचित भएका थिए। यसपटक मुख्य दलहरूबाट मुसलमान समुदायबाट संघीय संसदका लागि प्रत्यक्षतर्फ उम्मेद्वार भने पनि कसैले पनि जितेनन्। मुसलमानको उल्लेख्य जनसङ्ख्या रहेको रौतहट, बारा, बाँके, पर्सा जस्ता जिल्लाबाट पनि कोही सफल भएनन्। विगतमा ती जिल्लाहरूबाट मुसलमान समुदायबाट प्रत्यक्षतर्फ सांसदहरू निर्वाचित भएका थिए। मुसलमान समुदायबाट कोही पनि प्रत्यक्षतर्फ सांसद निर्वाचित नहुनुलाई गम्भीरतापूर्वक लिएको बताउनुहुन्छ मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी। समग्र मुस्लिम समुदायले नै त्यसमा चाहिँ समस्या र एउटा चाहिँ दुःखद कुरा हो। किनभने प्रत्यक्षतर्फ एकजना पनि मुस्लिम निर्वाचित भएर नआउनु, दलले त्यसलाई चाहिँ मतलब पर्याप्त चाहिँ उम्मेदवार चाहिँ नदिनु, यो एउटा चाहिँ ठुलो विडम्बना हो। विगतमा मोहम्मद अफ्ताब आलम र फर्मुला मन्सुर पटक पटक निर्वाचित भएका थिए। आलम हत्याको अभियुक्तका रूपमा जेलमा छन्। मन्सुर समानुपातिकको सूचीमा रहे पनि सांसद बन्नबाट रोकिए। मुस्लिम बाहुल्यता भएको प्रदेशमा इभन जिल्लाहरूमा पनि त्यो दलका चाहिँ तर्फबाट चाहिँ खासै चाहिँ उम्मेदवारी चाहिँ नपरेको पनि हो। एउटा त्यो पनि कारण हो हैन। अर्को कारण के हो भने जुन चाहिँ अब ठिकै छ, अब यो त भएन, तर कमसेकम आगामी दिनमा निर्वाचन आयोगले पनि यस्ता विषयमा चाहिँ गम्भीर हुनुपर्छ। मुसलमान बाहुल्य क्षेत्रमै गैर मुसलमानको जित हुनुलाई चासोका साथ हेरिएको छ। विगतमा त्यस्तै क्षेत्रमा अन्य समुदायलाई चुनाव जित्न मुस्किल हुन्थ्यो। देशमा मुस्लिम समुदायको जनसङ्ख्या दर बढ्दो देखिन्छ, तर प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उनीहरू शून्यमा झर्नुले समानुपातिक सिटबाट केही संख्या आउने भए पनि प्रतिनिधित्व घट्ने अवस्था बनेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद प्रदीप पौडेलले देशमा उत्पादनमूलक उद्योगहरू खोल्न जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले उत्पादनमूलक उद्योगहरू खोल्न जरुरी रहेको बताउनु भएको हो। परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन उत्पादनमूलक उद्योगहरूको विकल्प नभएको भन्दै नेता पौडेलले आयातमुखी अर्थतन्त्रलाई अन्त्य गरेर निर्यातमुखी बनाउन जरुरी रहेको टिप्पणी गर्नुभयो। उहाँले निर्यातमुखी अर्थतन्त्रबाट रोजगारीको अवसर सिर्जना हुने बताउनुभयो। नेता पौडेलले निर्वाचनमा भएको एउटा जितलाई एउटा अवसरको रूपमा लिएको भन्दै आगामी दिनमा जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्ने बताउनुभयो। मत प्राप्त गरे पनि अब आम नागरिकको मन जित्न जरुरी रहेको उहाँको भनाइ थियो। हामीले 5 वर्षभित्र हामीले भनेका कुरा पूरा गरेर देखाउनु पर्ने छ। त्यो असाध्यै चुनौतीपूर्ण छ। त्यसैले हामीले मत प्राप्त गर्यौं, अब मन जित्न जरुरी छ। अब 4 गतेसम्म सहयोग गरियो, जिताइयो, भोट दिइयो, भोट मागियो, अब सबै थोक यसैले गर्छ भनेर नछोड्दिनु होला। अब पनि यहाँहरूको निरन्तर साथ सहयोगको आवश्यकता हुन्छ।
नेता पौडेलले अबको 5 वर्षमा राजनीतिक व्यथितिको अन्त्य गर्ने, स्थानीय समस्या समाधान गर्ने र निर्वाचनमा जनतासँग गरेका वाचा पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा एमालेमा आबद्ध श्रमिकहरूको संगठन नेपाल ट्रेड युनियन महासंघ जीफन्डले वैदेशिक रोजगारमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिएका छन्। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसर पारेर काठमाडौँ आयोजित एक कार्यक्रममा जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले विदेशमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्र रेमिट्यान्सको भरमा चलेको तर रेमिट्यान्स पठाउनेहरूको समस्याबारे भने सरकार गम्भीर नभएको प्रति आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष श्रेष्ठले वैदेशिक रोजगारीमा जानका लागि आफ्नो दक्षता वृद्धि गर्न श्रमिकहरूलाई आग्रह गर्दै देशभित्रै रोजगारीको अवसर सृजना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उनीहरूको समस्यालाई नेपाल सरकारले अझै पनि सुन्न चाहिँ सकिरहेको छैन। उनीहरूको समस्याहरूलाई चाहिँ समाधानका निमित्त पहल गर्नुभन्दा पनि उनीहरूलाई अझै दिन प्रतिदिन मार थप्ने कामहरू चाहिँ भइरहेको छ। यस्तो नहोस् भन्नका निमित्त जनचेतनाका निमित्त पनि सरकारलाई चाहिँ अब राम्रो काम गर्न लबिङ गर्नका निमित्त दबाब दिनका निमित्त पनि र हाम्रा श्रमिकहरूलाई पनि जानुभन्दा अगाडि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने चाहिँ जानकारी लिन दिनका निमित्त पनि हामीले यो दिवसलाई चाहिँ प्रयोग गर्ने गर्छौँ। यसै प्रयोजनका निमित्त यही काम सफलताका निमित्त नै हामीले यो दिवस मनाइरहेका छौँ। जीफन्डले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेको छ। अध्यक्ष श्रेष्ठले सामाजिक सुरक्षा ऐनमा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको पनि हित प्रवर्धन हुनुपर्नेमा जोड दिनुभयो। स्थानीय सरकारले गाउँघरमा हुने कामकाजमा वडघर अर्थात् मुखिया प्रणालीलाई मान्यता दिएको छ। तर सरकारी निकायहरूले उपेक्षा गर्दा गाउँघरमा हुने ससाना मुद्दाहरूको समेत समाधान हुन नसकेको वडघर समुदायको गुनासो छ। एक रिपोर्ट। गाउँघरमा हुने ससाना समस्याहरू पनि ठूला बन्ने र समयमा समस्याको समाधान हुन नसक्दा यति बेला वर्षौंदेखि चल्दै आएको वडघर समुदायहरू चिन्तित छन्। स्थानीय सरकारले गाउँघरमा कामकाजका लागि वडघर अर्थात् मुखिया प्रणालीलाई मान्यता दिए पनि अन्य सरकारी निकायहरूले त्यसको पालना नगर्दा वडघर ऐन बनाएको अर्थ नभएको वडघर समुदायका अगुवाहरू बताउँछन्। बर्दियाको बारबर्दिया नगरपालिकाले वडघर ऐन बनाएर कार्यान्वयनमा ल्याएको छ। स्थानीय सरकारले वडघर प्रथालाई मान्यता दिए पनि केन्द्र सरकारले भने दिएको छैन। सरकारी निकायहरूले नै स्थानीय तहले बनाएको नियमको पालना नगर्दा कतिपय साना समस्या समेत ठूलो बन्ने गरेका छन्। प्रतिनिधि र प्रदेश सभाका प्रतिनिधिहरूले वडघर ऐनलाई संविधानमै लागू गराउन सके कामकाजमा सहज हुने बताइएको छ। वडघर प्रथालाई गाउँका मानिसहरूले सबैभन्दा सजिलो उपायको रूपमा लिए पनि केन्द्रबाट कार्यान्वयन नभएकाले वडघरहरूले कतिपय निर्णय लिन अलमलमा पर्ने गरेका छन्। अहिले हामी जो वडघर प्रथालाई हाम्रो बारबर्दियाबाट ऐन बनाएर सुरुवाती गरेका छौँ, यसलाई अब हामी जुन प्रतिनिधि र सङ्घमा उठिराख्नु भएको छ उहाँ प्रतिनिधिहरू, उहाँहरूसँग हामी कसरी हुन्छ यो ऐनलाई लागू गरिदिनु पर्यो र ऐनमा भएका हरेक बुँदामा भएका निर्णयहरूलाई कार्यान्वयन गराउनको लागि हामी दबाब दिएर अगाडि बढ्नेछौँ भन्ने कुरा हामी गरिराखेका छौँ। वडघर ऐनलाई सरकारले संविधानमै लागू गरे वडघरहरूलाई कुनै पनि निर्णय गर्दा सहज हुने सरोकारवालाहरू बताउँछन्। हाम्रो भनौँ न प्रतिनिधि सभाबाट केन्द्रबाट भनौँ न यसको लागि व्यवस्था मिलाइदिनुपर्छ। किनभनेदेखि यो संविधानले दिएको जुन प्रदत्त कानुन छ त्यो अनुसार मौलिक अधिकारमा जो दिएछ प्रथाजनित कानुनलाई चाहिँ बचाएर राख्नुपर्छ र उहाँहरूको लागि चाहिँ वडघरहरूलाई चाहिँ यो देशमा जुन ठाउँमा हामी वडघर छौँ थारू जातिमा यो चाहिँ नितान्त आवश्यक छ।
समुदायका कामहरूलाई छिटो र सहज तरिकाले सम्पादन गर्नका लागि बटघर प्रथालाई केन्द्रबाट नै कार्यान्वयनमा ल्याउन जरुरी रहेको बटघर समुदायको भनाइ छ। स्थानीय सरकारले बटघरको मान्यता दिए पनि अन्य सरकारी निकायहरूले भने बटघरले गरेका निर्णयको उपेक्षा गरेको बताइएको छ। कुनै किसिमको गाउँमा झैझगडा भयो, विकास निर्माणको लागि कुलो भयो, अनि देवदुर्गाहरूको सेवा भयो, अनि बाहिरबाट कर्मचारी अथवा प्राविधिकहरू या कुनै किसिमको आवतजावत गर्ने मान्छेहरूको सहयोग गर्ने कामदेखि लिएर गाउँमा जति पनि भइपरि आउने काम, विकास निर्माण तथा सरसफाइ जे भए पनि अब गाउँमा वर्गरहरूले नै गरेका छन्। यसको जस्तै अब कुनै सरकारले सुनवाई नगरे जस्तो देखिन्छ। थारू समुदायमा बटघर प्रथा पुस्तौंदेखि चल्दै आएको छ। थारू समुदायका मानिसहरूले गाउँमा कुनै पनि किसिमको विवाद वा झगडा भए पहिला बटघरको राय लिने र आवश्यक परेपछि मात्र प्रशासनको सहायता लिने गर्दछन्। तर कतिपय मुद्दालाई बटघरले गरेको निर्णयलाई प्रशासनले मान्यता नदिँदा बटघर समुदाय चिन्तित छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। रामेछापको मन्थली नगरपालिकाको मुख्य सडकमै निर्माण व्यवसायले गुणस्तरहीन काम गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। मन्थली करमबोट सडक खण्डमा पुनः कालोपत्र गर्ने क्रममा गुणस्तरहीन काम भएको स्थानीयको आरोप छ। एक रिपोर्ट। रामेछापको मन्थली नगरपालिकाको मुख्य सडकमा एक दिन अघि गरेको कालोपत्रे भोलिपल्ट नै उप्किएको छ। निर्माण कम्पनीको लापरवाहीको कारण सडक कालोपत्रे गरेको एक दिनमै उप्किएको हो। निर्माण कम्पनीले कालोपत्रे गर्ने क्रममा गुणस्तरहीन काम गर्दा समेत जिम्मेवार निकाय मौन बसेको स्थानीयको गुनासो छ। हामीले भनेको सुन्दैनौँ। घर अगाडि यस्तो रोड बनाएको, रोड यस्तो छ, यस्तो गति बनाएर छोडे, गर्दा गर्दा यस्तो गर्नु भन्दाखेरि गर्दैछौँ त देख्नुहुन्न भन्नुहुन्छ। कुन बेला यस्तो पारेर हिँड्नुभयो, यो भर्खर पिच गरेको रोड यस्तो छ, त्यो दरर भएर बनाएको छ, चिल्लो छैन। यो त एक दुई दिनलाई पनि हुँदैन गाडी हिँड्दा। के हो अब त्यो भन्नै सकिँदैन। कसलाई भन्ने नै मेन मान्छे नै हामीले भेट्दैनौँ, देख्दैनौँ। काम गर्नेलाई भनेर के गर्नु, अब उनीहरू त गरिराखेका हुन्छन्। कालोपत्रे गरेको सडक उप्किएर सवारी दुर्घटनाको जोखिम समेत बढेको स्थानीय बताउँछन्। सडक कालोपत्रे गर्दा नाला व्यवस्थापन समेत नगरेको उनीहरूको गुनासो छ। अनि उता माथिबाट आउँछ हैन, खोला आएर हाम्रो ढलमा मिसाइदिएको छ। अनि खोलालाई व्यवस्थित पनि गरेको छैन। हाम्रो घर अगाडि भोलिपर्सि बर्खामा मान्छे तर नसक्ने खोला बगिराखा। अब खोला आउँदाखेरि खोला आउँछ हैन, खोला सुकेपछि अनि पुरै खोलाबाट आएको गेगर माटो अनि धुलो बनेर हाम्रो घरमा जान्छ। हाम्रो केटाकेटी बिरामी हुन्छन्, वर्स्याउनी। यसले यो चाहिँ सडकको अस्तव्यस्त गरेको कारणले चाहिँ हामीलाई धेरै असर पारेको, हाम्रो स्वास्थ्यमा असर पारेको, दैनिकी जीवनमा असर पारेको छ हैन। त्यही भएको हुनाले सबै अब चाहिँ छिटोभन्दा छिटो ध्यान जाओस् सम्बन्धित निकायहरूको। स्थानीयसँग सल्लाह बिनै सडक निर्माण गर्दा पहिलेको भन्दा पनि सडक झन जीर्ण बनेको बताइएको छ। यसले बजारको सुन्दरतालाई समेत कुरूप पारेको छ। सडक निर्माण गर्दा हतारमा गरेको र बजेट सच्याउने काम मात्रै भएको स्थानीय बताउँछन्। यो पिच गर्ने कुरा चाहिँ पहिलेको जुन अवस्थामा थियो त्यो भन्दा नि खराब ढङ्गले तपाईँले यहाँ देख्नुहुन्छ। खाल्टा र खुल्टी यो केही दिनमा उक्किने तरिकाले यो चाहिँ विशुद्ध कसैसँग समन्वय नगरिकन गरेको हुनाले यसले आम जनतालाई, बजारको सुन्दरतालाई यसले झन् कुरूप बनाएको छ। स्तरीयतामा पनि यसमा आशंका पैदा भयो। यो चाहिँ के देखिन्छ भनेदेखि हतार काम गर्दा चाहिँ बजेट सिद्ध्याउने र त्यसको चाहिँ पैसा खाने मात्र जस्तो देखिन्छ। अब यसलाई चाहिँ कि त्यो माथिबाट बाँध्नु हालिदिएको छ, यो देख्दैखेरि यस्तो छ, नराम्रो छ। खाल्टा खुल्टी जम्मै राम्रोसँग भएको पनि छैन। पहिलाकोलाई खुल्किएर अनिखेर त्यसलाई गरिदिएको भए राम्रो हुन्थ्यो। अनि पहिलाको भन्दा पनि सानो जाने अवस्थामा चाहिँ छ, त्यति राम्रो देखिँदैन, उपयुक्त देखिँदैन। यता सडक डिभिजन कार्यालय खुर्कोटले भने चिसोको कारण कालोपत्रे उप्किएको प्रतिक्रिया दिएको छ। त्यो हिजो हाम्रो अलिकति माल चिसो थियो माथिल्लोपट्टि, तल्लोपट्टिबाट हामीले काम गर्दै आउँदाखेरि तातो थियो। माथिल्लोपट्टि भएपछि अलिक चिसो भयो। चिसोले कारणले गर्दाखेरि हामीले पेलेर अलिकति त्यो चिसो भएको उसले त्यो माथिको अलिअलि उकिया छ।
त्यसलाई चाहिँ हामी अहिले बालुवा भुटेर अब 1-1.5 घन्टापछि फेरि त्यो उतापट्टि काम सकेर आएर अनि बालुवा भुटेर त्यसलाई सिल गरिदिएर मिलाउँछौँ भनेर चाहिँ स्थानीयहरू त गुणस्तरहीन काम भयो भन्छ नि। होइन त्यस्तो छैन, त्यस्तो केही नराम्रो काम भन्ने कुनै होइन, तर त्यही चिसोको कारणले मात्रै हो। निर्माण व्यवसायी भने आफूहरूले गुणस्तरीय काम गरेको दावी गर्छन्। आफ्नो कम्पनीले गरेको काममा केही कमजोरी भएमा सुधार गर्ने उनीहरूको प्रतिबद्धता छ। यहाँसम्म नै भवन अगाडि अलिकति यो ठाउँमा चाहिँ पानी पोखिएको र चिसो भएको ठाउँमा अनि हल्का त्यो उक्किएको पनि छैन। त्यो उक्किएको भन्न मिल्दैन, त्यो उक्किने भनेको तलैबाट उक्किएर आउनुपर्छ। त्यो छिटफुट त्यो गेडाहरू चाहिँ छुटेको मात्रै हो। अब त्यो हामीले करेक्सन गरेर गएका छौँ। अब अरू ठाउँमा करेक्सन भएको छ। चिसो भएको ठाउँमा काहीँ कतै छुट मात्रै हो, अन्त काहीँ मिलेको मैले देखेको छुइनँ। र प्राविधिकसँगै हुनुहुन्छ र प्राविधिकको उसमा बसेर मैले काम गरिरहेको छु र छुटपुट काहीँ तलमाथि भएको छ भने हामी करेक्सन गर्नेमा छौँ। जिल्लाको सदरमुकाममै गुणस्तरहीन काम गर्दा पनि नियमनकारी निकायले चासो नदिँदा बजेट सक्ने खेलो मात्रै देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। नेपाल राष्ट्र बैंकको चालू आर्थिक वर्षको चौमासिक आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले मुलुकको अर्थतन्त्र केही हदसम्म सकारात्मक दिशातर्फ गइरहेको देखाएको छ। चालू आर्थिक वर्षको 4 महिनामा रेमिट्यान्स प्रवाह, विदेशी मुद्रा सञ्चिति लगायत अर्थतन्त्रका बाह्य सूचकमा सुधार आएको छ। राष्ट्र बैंकले अहिलेको विदेशी मुद्राको सञ्चितिले झन्डै 8.5 महिनालाई वस्तु तथा सेवा आयात थाल्न सक्ने जनाएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले गत चैतमा बैंक तथा वित्तीय संस्थाहरूलाई अर्थतन्त्र संकटोन्मुख रहेको भन्दै विलासिताका वस्तुको आयातको एलसी खोल्न मौखिक रूपमा रोक लगायो। विलासिताका वस्तुको आयातमा रोक लगाउँदा पनि मुद्रा सञ्चिति बढ्न सकेको थिएन। गत भदौमा सरकारले विदेशी मुद्रा सञ्चितिमा सुधार भएको भन्दै त्यसअघि रोक्का गरिएका वस्तुहरूको आयात खुला गर्यो। गत असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 2.5% वृद्धि भई कार्तिक मसान्तमा 12 खर्ब 46 अर्ब 27 करोड पुगेको छ। अहिलेको विदेशी विनिमय सञ्चितिले 9.7 महिनाको वस्तु आयात र करिब 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। गत कार्तिकमा रेमिट्यान्स मार्फत 3 खर्ब 78 अर्ब 4 करोड रुपैयाँ मुलुक भित्रिएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 20.4% धेरै हो। शोधनान्तर स्थिति अघिल्लो वर्षको सोही अवधिमा 1 खर्ब 50 अर्ब 38 करोड घाटामा रहेकोमा समीक्षा अवधिमा 20 अर्ब 3 करोडले बचतमा रहँदा चालू आर्थिक वर्षको 4 महिनामा कुल वस्तु आयात 18.1%ले कमी आएको छ, जबकि अघिल्लो वर्ष आयात 61.6%ले बढेको थियो। चालू आर्थिक वर्षको पहिलो 4 महिनाको केही सुधारलाई अर्थतन्त्रको सफलताका रूपमा अहिले नै लिन नमिल्ने अर्थविद बताउँछन्। खासमा चाहिँ अहिले के देखियो भन्दा अब सामान्यतया केही मात्रामा टुरिस्टको संख्या बढेको, रिमिट्यान्स पनि बढेको र कारणले गर्दाखेरि मनी सप्लाई चाहिँ अलिकति सुधार आएको देखिएको छ
तर ठिक अर्कोपट्टि के भनिरहेछ भन्दा राष्ट्र ब्याङ्ककै प्रतिवेदनले के भनिरहेछ भने महँगी 12% बढ्ने भनेको छ। त्यसको अर्थ 12% भन्दा माथि जान्छ। त्यसले गर्दाखेरि यो लगानीको वातावरण अर्थतन्त्रमा एकदमै ड्रास्टिक चेन्ज भएर सुधार हुने अवस्था देखिँदैन। सरकारले आयात प्रतिस्थापन गर्ने विभिन्न योजनाले पनि आशातीत सफलता पाउन सकेको छैन। नेपालमा उत्पादन हुन सक्ने वस्तुहरू पनि विदेशबाटै आयात गर्ने अनि व्यापार घाटा बढ्यो भन्नुभन्दा आन्तरिक उत्पादनलाई वृद्धि गर्न सके आयात प्रतिस्थापनमा मद्दत पुग्ने जानकारहरू बताउँछन्। हाम्रो मेजर समस्या के देखियो भन्दा 2048 सालपछि देश लिबरलाइजेसन पोलिसीमा गएपछि निजीकरण नीतिमा चाहिँ सरकार गयो। तर साथसाथै के गर्दै भन्दाखेरि नेपालमा भएका उद्योगहरूलाई सुविधा दिने गरी चाहिँ अन्तर्राष्ट्रिय वस्तुहरूको चाहिँ आयातमा चाहिँ खुला गरिदियो, जसले गर्दाखेरि आन्तरिक उद्योगहरू सञ्चालन हुन सकेन। सरकारले पूर्वाधारमा लगानी गर्न सकेन। बाह्य सूचकहरूमा क्रमशः सुधार देखिए पनि बैंकहरूमा देखिएको तरलता अभाव, बढ्दो ब्याजदर अनि उद्योगी व्यवसायीहरूको गुनासो सुन्ने हो भने मुलुकको अर्थतन्त्र अझै पनि लयमा आउन नसकेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारी, काठमाडौँ। साना तथा मझौला व्यवसाय महासंघ नेपालको नयाँ नेतृत्वमा पर्यटन व्यवसायी हरिभक्त पराजुली चयन हुनु भएको छ। महासंघको 19औं वार्षिक साधारण सभा एवं 5औं राष्ट्रिय महाधिवेशनले पराजुलीलाई निर्विरोध निर्वाचित गरेको हो। निर्वाचित भएपछि अध्यक्ष पराजुलीले संस्थाप्रति आफू सदैव लागिपर्ने बताउनु भयो। उहाँले संस्थालाई अझै माथि लैजान आफूले सकेको साथ र सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। अध्यक्ष पराजुलीले व्यवसायीहरूका बैंकिङ र वित्तीय समस्यालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनु भयो। संस्थालाई एउटा वृहत अगाडि बढाउने लक्ष्यका साथ जति व्यवसायी छन् उनका दुःख कष्ट त्यो उत्थान गराउने काममा एकदम दत्तचित्त साथ लागि अगाडि बढ्नेछ। व्यवसायीहरूलाई फाइनेन्सियल समस्या, ब्याङ्किङ समस्या, त्यो कुरालाई सबभन्दा एक नम्बर प्रायोरिटी राखी अगाडि बढ्ने। महासंघको सह अध्यक्षमा इनु पौडेल, वरिष्ठ उपाध्यक्षमा रामकेशर विष्ट लगायतका 27 जना पदाधिकारीहरू निर्विरोध निर्वाचित हुनुभएको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अर्बपति व्यवसायी इलोन मस्कले ट्विटरबाट निलम्बित गरिएका विभिन्न पत्रकारहरूको अकाउन्ट पुनः सुचारू गर्ने जानकारी दिनुभएको छ। मस्कोको ठेगाना साझा गरेको आरोपमा न्युयोर्क टाइम्स, CNN र वाशिंगटन पोस्टका पत्रकारहरूको ट्विटर अकाउन्ट निलम्बित गरिएको थियो। यस कदमको चौतर्फी आलोचना भएपछि उहाँले ट्विटरका प्रयोगकर्तालाई के गर्दा हुन्छ भनेर सोध्नु भएको थियो। यसमा सहभागी 36 लाख प्रयोगकर्ता मध्ये 59% उनीहरूको अकाउन्ट तुरुन्त सक्रिय गर्न सुझाव दिएका थिए। यसअघि केही पत्रकारहरूको अकाउन्ट निलम्बन गर्ने निर्णय गरेकामा संयुक्त राष्ट्रसंघ र युरोपेली संघ EUले आलोचना गरेका थिए। राष्ट्रसंघले ट्विटर मार्फत नै सञ्चार स्वतन्त्रता भनेको एउटा खेलौना नभएको जनाएको छ। EUले भने ट्विटरमाथि नै प्रतिबन्ध लगाइदिने चेतावनी दिएको छ। यसअघि शुक्रबार EUका आयुक्त भेरा जोरोभाले युरोपको नयाँ डिजिटल सेवा कानून अनुसार ट्विटरमाथि प्रतिबन्ध लगाइदिने चेतावनी दिएकी थिइन्। सो कानून अनुसार सञ्चार स्वतन्त्रता र मूलभूत अधिकारको सम्मान गरिनुपर्छ। अब खेल समाचार। क्रोएसियाले कतारमा जारी फिफा विश्वकप फुटबलमा तेस्रो स्थान हासिल गरेको छ। शनिबार राति भएको खेलमा मोरक्कोलाई 2-1 गोल अन्तरले हराउँदै क्रोएसियाले तेस्रो स्थान हासिल गरेको हो। मोरक्कोले भने कतार विश्वकपमा चौथो स्थान हासिल गरेको छ। क्रोएसियालाई जित दिलाउन जोस्को गार्भाजियोल र मिस्लाव ओरिसिचले 1-1 गोल गरे। मोरक्कोका अचराफ दारीले 1 गोल फर्काए। खेलको 7औं मिनेटमा इभान पेरिसिचको पासमा जोस्कोले हेडर मार्फत गोल गर्दै क्रोएसियालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 9औं मिनेटमा दारीले गोल गर्दै मोरक्कोलाई 1-1 गोलको बराबरीमा ल्याए।
खेलको 42औं मिनेटमा सोरिसिचले लिभाजाको पासमा गोल गर्दै क्रोएसियालाई 2-1 को जित दिलाए। सेमिफाइनलमा पराजित भएपछि क्रोएसिया र मोरक्को बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा भएको हो। सेमिफाइनलमा साबिक उपविजेता क्रोएसियालाई अर्जेन्टिनाले 3-0 ले हराएको थियो। अफ्रिकी राष्ट्र मोरक्को सेमिफाइनलमा साबिक विजेता फ्रान्ससँग 2-0 ले पराजित भएको थियो। कतार विश्वकपको उपाधिका लागि भने फ्रान्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल आज बेलुका हुनेछ। आगामी शुक्रबारबाट सुरु हुने नेपाल टी20 लिगका लागि फार वेस्ट युनाइटेडले आफ्नो विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ। फार वेस्टमा अफगानिस्तानका विकेट किपर ब्याट्सम्यान मोहम्मद साहब सहितका 5 खेलाडीको नाम सार्वजनिक भएको छ। टोलीमा अफगानिस्तानका 1 दिवसीय अन्तर्राष्ट्रिय टोलीका कप्तान हजमतुल्लाह शाहिदी, जिम्बाब्वेका ब्याट्सम्यान सेन विलियम्स, वेस्ट इन्डिजका अलराउन्डर म्याथ्यू फोर्ड तथा उमर अली रहेका छन्। फार वेस्टमा विनोद भण्डारी, भीम सार्की, देव खनाल, दुर्गेश गुप्ता, रसिद खान, भुवन कार्की, वसन्त कार्की, हरिशंकर शाह, शेर मल्ल, हसिम अन्सारी र प्रकाश जैसी रहेका छन्। पुस 8बाट सुरु हुने यस प्रतियोगितामा 6 टोली सहभागी रहेका छन्। यस प्रतियोगिता डबल राउन्ड रोबिनको आधारमा हुनेछ। प्रतियोगिताको फाइनल खेल भने पुस 26मा रहेको छ। सम्पूर्ण खेल कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुनेछ। नेपाल टी20 लिगमा फार वेस्टको पहिलो खेल पुस 8 गते लुम्बिनी अल स्टारसँग रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवनिर्वाचित कांग्रेस सांसदहरूको स्वागतमा बालुवाटारमा चियापान। फेरि पनि सरकारको नेतृत्व गर्ने इच्छा व्यक्त। देउवाको पक्षमा खुले अधिकांश सांसद। आफूलाई गठबन्धनको तर्फबाट प्रधानमन्त्री बनाउन देउवा समक्ष प्रचण्डको प्रस्ताव। गठबन्धनको सहमति अनुसार अघि बढ्न तयार रहेको देउवाको जवाब। राष्ट्रपति हुनका लागि राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति उपयुक्त हुने पूर्व राष्ट्रपति यादवको सुझाव। प्रेस स्वतन्त्रता खुम्चिएको भन्दै चिन्ता व्यक्त। निर्वाचन आयोगद्वारा प्रदेशसभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन पेश। कुनै पनि क्षेत्रमा पुनः निर्वाचन र मतगणना गर्नुपर्ने अवस्था नरहेको आयोगको दावी। रेमिट्यान्स प्रवाहमा सुधार आएसँगै विदेशी मुद्रा सञ्चित लगायत अर्थतन्त्रका बाह्य सूचकमा सुधार। चौमासिक वित्तीय प्रतिवेदनकै आधारमा ढुक्क हुने अवस्था नरहेको अर्थविदको तर्क। चौतर्फी आलोचनापछि केही पत्रकारहरूको एकाउन्ट निलम्बन गर्ने निर्णयबाट पछि हटे इलोन मस्क। सञ्चार स्वतन्त्रता खेलाउन नभएको संयुक्त राष्ट्रसङ्घको टिप्पणी। र क्रोएसिया कतारमा जारी फिफा विश्वकप फुटबलको तेस्रो स्थानमा। विश्वकपको उपाधिका लागि आज फ्रान्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।